सरकारले निजी क्षेत्रको समस्या समाधान गर्न तदारुकता नदेखाएको एफएनसीसीआईका अध्यक्ष गोल्छाको आरोप। मुलुकभित्र लगानीको वातावरण सिर्जना गर्न 14वटा कानुन बाधक रहेको उल्लेख। गभर्नर अधिकारीले बैंकको लिभरेज रेसियोको कुरा उठाउनु बेमौसमी बाजा भएको पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको टिप्पणी। राजनीतिक दबाव आएको हुन सक्ने आशंका। र भिजिट भिसाको आवरणमा मानव तस्करी भइरहेको भन्दै कडाई गर्न सरकारलाई सांसदहरूको आग्रह। वैदेशिक रोजगारीमा जानु अघि तालिम अनिवार्य लिनुपर्ने व्यवस्था गर्न माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईका अध्यक्ष शेखर गोल्छाले सरकारले निजी क्षेत्रको समस्या समाधान गर्न तदारुकता नदेखाएको आरोप लगाउनु भएको छ। सोमबार वस्तुगत संघका नवनिर्वाचित पदाधिकारीहरूलाई स्वागत गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एफएनसीसीआईका अध्यक्ष गोल्छाले सबै नेताहरूले निजी क्षेत्रको सहभागिता बिना देश समृद्ध नहुने बताउँदै आए पनि समस्या समाधान गर्न भने तदारुकता नदेखाएको आरोप लगाउनु भएको हो। अध्यक्ष गोल्छाले एफएनसीसीआईले तयार पारेको भिजन पेपरमा निजी क्षेत्रसँग सम्बन्धित 100वटा समस्याहरू पहिचान भएको बताउँदै ती समस्या समाधान भए मुलुकभित्र लगानीको वातावरण बन्ने पनि दाबी गर्नुभयो। उहाँले भिजन पेपरमा पहिचान भएका समस्या मध्ये आफ्नो कार्यकालमा 44वटा समस्या समाधान गर्ने गरी अगाडि बढिसकेको बताउनुभयो। अध्यक्ष गोल्छाले 44वटा समस्या मध्ये 14वटा कानुनसँग सम्बन्धित रहेको उल्लेख पनि गर्नुभयो। सबै नेताहरूले पनि बोलेका छन्, निजी क्षेत्रको सहभागिता नभइकन यो देशमा समृद्धि सम्भव छैन। हामी निजी क्षेत्रको जहिले पनि कुरा गर्छौँ, तर निजी क्षेत्रको समस्या समाधान गर्नको लागि कहिले पनि तदारुकता देखाउँदैनौँ। निजी क्षेत्रका समस्याहरू पहिलाको जस्तै छन्, धेरै समस्याहरू हुन बाँकी नै छ। अहिलेको जुन हामीले भिजन पेपर लिएर आएका छौँ, त्यसमा 100वटा यस्ता प्रमुख समस्याहरूलाई हामीले आइडेन्टिफाई गरेका छौँ। यो समस्याहरू समाधान भयो भने लगानीको वातावरण सुध्रिन्छ र देशमा लगानीको हामी एउटा राम्रो वेभ चाहिँ लिएर आउन सक्छौँ भन्ने उद्देश्यले हामी यो हाम्रो भिजन पेपर आएको छ। र यो अहिलेको कार्यकालमा हामीले 44वटा यस्ता आइडेन्टिफाई गरेका छौँ, जसमा हामीले काम थाल्ने पनि गरिसकेका छौँ। त्यो 44 मध्ये 14वटा यस्ता कामहरू छन् जुन कानुन सम्बन्धी छन्। त्यस्ता कानुनहरू जुन हामी निजी क्षेत्रसँग जोडिएको विषयहरू छन् र त्यो कानुनहरूलाई हामीले 3 महले बनाइसकेका छौँ। हामीले विज्ञहरू राखेर त्यसलाई 3 महले पनि बनाइसकेका छौँ र त्यसमा काम पनि थाल्ने भइसकेको जानकारी म यहाँ गराउन चाहन्छु। एफएनसीसीआईका अध्यक्ष गोल्छाले हाल बैंक तथा वित्तीय संस्थामा देखिएको तरलता अभावका कारण लयमा फर्किन थालेको अर्थतन्त्र पुनः सुस्ताउँदै गएको भन्दै तरलता अभाव हटाउन छलफल अगाडि बढाइएको समेत जानकारी दिनुभयो। यस्तै उहाँले कोरोनाको कारण थला परेको व्यापार, मनोरञ्जन, पर्यटन, साना तथा मझौला उद्योगलाई कसरी सहजीकरण गर्ने भन्ने बारे अर्थ मन्त्रालयलाई आग्रह गरिएको समेत बताउनुभयो। ग्लोबल आईएमई बैंकले विद्यार्थीहरूलाई मोबाइल बैंकिङ सम्बन्धी जानकारी दिन वित्तीय साक्षरता कार्यक्रम गरेको छ। सोमबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी विद्यार्थीहरूलाई डिजिटल तथा मोबाइल बैंकिङ सम्बन्धी जानकारी दिने उद्देश्यले बैंकले वित्तीय साक्षरता अन्तर्गत डिजिटल बैंकिङ सम्बन्धी कार्यक्रम गरेको हो। ग्लोबल आईएमई बैंक अनामनगर शाखाका प्रमुख नितेश रिजालले भविष्यका बैंकका ग्राहक विद्यार्थीहरू नै भएको विद्यार्थीहरूलाई डिजिटल बैंकिङ सम्बन्धी जानकारी दिएको बताउनुभयो। उहाँले बैंकले मुलुकभरका शाखाहरूबाट वित्तीय साक्षरता अभियान नै सञ्चालन गरिरहेको बताउनुभयो।
आज हाम्रो वित्तीय साक्षरता अभियान अन्तर्गत चाहिँ हामीले एउटा डिजिटल ब्याङ्किङ अवेरनेसको प्रोग्राम राखेका छौँ। यसमा हामीले चाहिँ अब ब्याङ्कमा हुने हाम्रो डिजिटल ब्याङ्किङमा जानुपर्छ। डिजिटल ब्याङ्किङ चलाउँदाखेरि अब कस्टमरहरूलाई चाहिँ कसरी चलाउने, मोबाइल ब्याङ्किङ के हो, कसरी युज गर्ने, त्यस्तै हाम्रो अरू प्रोडक्ट जस्तो कार्डको प्रोडक्टहरू छन् होइन, तिनीहरूको बारेमा चाहिँ सूचना एउटा जानकारी दिनको लागि एउटा अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ यहाँ राखेका छौँ हामीले, जुन प्रोग्राम चाहिँ यहाँ सक्सेसफुल्ली यहाँ सम्पन्न भएको छ। यो प्रोग्राम चाहिँ हामीले नेपालभरि नै हाम्रो जति ब्रान्चहरू छन् सबै ब्रान्चहरूको र हरेक 7वटा प्रदेशबाट हामीले प्रोग्राम गऱ्यौँ। लगभग अरू सबै प्रदेशको प्रोग्राम सकिसकेको छ र काठमाडौँ भ्यालीभित्रको मात्रै अब थोरै मात्रै ब्रान्चेसको बाँकी छ, अरू सबै प्रोग्राम सकिसकेको छ अहिले। बैंकले डिजिटल बैंकिङ सम्बन्धी कार्यक्रम 7 प्रदेशमा अभियानकै रूपमा सञ्चालन गरेको पनि बैंकले जनाएको छ। कोरोना संक्रमणले अभिभावक गुमाएर शिक्षाको अवसरबाट वञ्चित भएका बालबालिकाहरूको छात्रवृत्तिका लागि भरोसा छात्रवृत्ति नामक अभियान सञ्चालनमा ल्याइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा, डिस होम नेटवर्क, कामना सेवा विकास बैंक, याक्ट नेपाल, हेल्प नेपाल लगायतका सामाजिक अभियन्ताहरूको नेतृत्वमा भरोसा छात्रवृत्ति नामक अभियान सञ्चालनमा ल्याइएको हो। सोमबार कांग्रेसका महामन्त्री थापाले अभियानको शुभारम्भ गर्नुभयो। अभियानको शुभारम्भ गर्दै उहाँले कोरोनाका कारण बुबा आमा गुमाएका बालबालिकाहरूको शिक्षामा कुनै बाधा नआओस् भन्ने हेतुले भरोसा छात्रवृत्ति अभियान सुरु गरेको बताउनुभयो। महामन्त्री थापाले बालबालिकाहरूमा समाजले पनि केही गर्छ भनेर भरोसा ल्याउनका लागि र समस्यामा परेका बालबालिकाहरूको उचित शिक्षा दिनको लागि अभियानले काम गर्ने स्पष्ट पार्नुभयो। यस्तो त एकदमै धेरै मान्छेलाई परेको छ, जसलाई परेको छ त्यो परेको मान्छेले हेर्दै गर्दा, किन हामी त अलिपछि बिर्सन्छौँ, यो यस्तो डिजास्टरहरू आउँछ जान्छ, तर त्यसले जीवनभर त्यो एकजना जसले आफ्नो परिवारमा त्यो कमाउने मान्छे गुमाएको छ उसको त्यो घरमा अरू पनि थुप्रै समस्या हुन्छ। तर त्यो केटाकेटीले पढ्न मात्र पायो भने मैले यो भरोसा चाहिँ त्यो उसको आमासँग उसको बासँग जो परिवारमा रहन्छ उप्रति मात्र होइन, एज अ सोसाइटी हामीसँग चाहिँ नेपाली समाजसँग हो। यो कुनै राज्यको आफ्नो जिम्मेवारी छ, सरकारको आफ्नो जिम्मेवारी उसले पुरा गर्नै पर्छ, त्यसबाट उम्कनै पाउँदैन। तर समाजप्रतिको एउटा विश्वास छ। यो त यस्तो सानसानो कुराले हुने हो भने त त्यो जो बच्चा अहिले हुर्किरहेको छ जसले कोभिडले आफ्नो पेरेन्ट्सहरू गुमायो, कोही एकजना गुमायो, कसैले 2जना गुमायो होला, मेरो यस्तो भएको हो। तर मैले जहाँ पढिरहेको मेरो पढाइ चाहिँ निरन्तरता दिएको छ, मैले कहीँ पनि कम्प्रोमाइज, मेरो पढाइ चाहिँ निरन्तरता भएको छ। त्यो किन भएको छ भन्दै गर्दाखेरि मैले चिन्दै नजानेको मान्छेले, चिन्दै नचिनेको मान्छेहरूले मेरो पढाइमा मलाई मद्दत गरेको छ भनेर भन्यो भने उसले हाम्रो समाजप्रतिको एउटा भरोसा उसको कायम रहन्छ। उसले आफ्नो मलाई समाज भनेको त यही त हो नि। यस्तो पर्दै गर्दाखेरि सरकार एउटा कुरा हो, समाज एउटा कुरा, समाज मसँग उभिन्छ भन्ने कुरा रहन्छ। त्यसैले यस्तो पो गर्न सकिन्छ कि भनेर हामीहरू छलफल गऱ्यौँ र यो अभियान यसरी सुरु गरेको हो। यो एकदम पवित्र मनबाट। कांग्रेस महामन्त्री थापाले पहिलो वर्षको छात्रवृत्तिका लागि आवश्यक रकमको जिम्मा डिस होमले लिएको र आगामी वर्ष अभियानमा संलग्न सबै र सहयोगी हातहरूलाई अपील गरेर अभियान निरन्तर अगाडि बढाउने योजना रहेको समेत उल्लेख गर्नुभयो। भरोसा छात्रवृत्ति अभियान 7वटै प्रदेशका 2-2वटा जिल्लामा सुरु हुनेछ। हालका लागि छात्रवृत्तिमा आवश्यक रकमको जोहो डिस होमले गर्नेछ भने अभियान अन्तर्गत यो वर्ष 40 लाख खर्च गर्ने कार्यक्रम रहेको डिस होमले जनाएको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रको सूचक राम्रो देखाउन बैंकको लिभरेज रेसियोको कुरा उठाउनु बेमौसमी बाधा जस्तै भएको टिप्पणी गर्नुभएको छ। पूर्व गभर्नर डाक्टर नेपालले अहिलेकै अवस्थामा लिभरेज रेसियोसँग जोड्नुपर्ने अवस्था नआएको समेत बताउनु भएको छ। गभर्नर अधिकारीले केही दिन अगाडि आर्थिक पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बैंकहरूको लिभरेज रेसियोको विषय उठाउँदै मुलुकको अर्थतन्त्रमा ठूलो समस्या नआएको देखाउन खोज्नु भएको थियो। गभर्नर अधिकारीले बैंकहरूको लिभरेज रेसियोको विषयले बजारमा अर्को तरङ्ग पैदा भएको छ। पूर्व गभर्नर नेपालले बाहिर अर्थतन्त्र सङ्कट उन्मुख रहेको हल्ला चलाउँदा स्पष्ट रूपमा बताउन खोज्नु राम्रो भए पनि बैंकको लिभरेज रेसियोलाई ल्याएर घुसाउन राजनीतिक दबाव हो कि भन्ने बुझ्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा सङ्कट आउँदा विभिन्न दृष्टिकोणबाट हेर्नुपर्ने भन्दै यस्तो अवस्थामा राष्ट्र बैंक सतर्क हुनु आवश्यक रहेको पनि बताउनुभयो। गभर्नर अधिकारीले लिभरेज रेसियोको कुरा बाहिर ल्याउनु बासल 3 प्रयोग गर्न खोजेको समेत बताउनुभयो। उहाँले तत्काल नै बासल 3 लागू गर्ने अवस्था नभए पनि बिस्तारै लगाउनु पर्ने अवस्था आउने बताउनुभयो। त्यो केन्द्रीय ब्याङ्क किन भनेर भन्दाखेरि अब आफ्नो तरिकाबाट हेर्ने हो सोच है यो, किनभने बासल 3 अनुसार लागू पहिले गर्नुपर्ने हो। त्यसले गर्दाखेरि अब त्यो बिस्तारै लागू गरे भए पनि हुन्थ्यो। अहिले
अब म भएको भए बिस्तारै पछि लागू गर्थ्यो। अहिले सिचुएसन उहाँले चाहिँ अहिले छानेर अहिले हेर्न खोज्या हो। त्यसले गर्दाखेरि अहिले बाहिर चाहिँ नै हल्ला त्यसलाई नै त्यसले हो कि भन्ने, या त त्यसै पनि अब कुनै तुक हुँदैन। यो मान्छेले अब आफ्नो तरिकाले जस्टिफाई गर्न खोज्छ, तर त्यो छैन, त्यस्तो होइन। जहाँसम्म लाग्छ अलिकति ले गऱ्यो भने त्यो गर्नै पर्ने हो। बासल 3 अनुसार द लिभरेज रेसियो जुन राखेर चाहिँ नि यो 2टा पोइन्ट्सहरू अगाडि बढाउनु पर्ने, त्यो चाहिँ नि गर्न खोजे, गर्नै पर्छ के अरे। यो सिचुएसनलाई टार्गेट गरे जस्तो लाग्छ, त्यही हो। पूर्व गभर्नर नेपालले मुलुकको पछिल्लो अर्थतन्त्र बाहिर हल्ला भएको जस्तो तहस नहस नै भएको अवस्था नभएको समेत बताउनुभयो। उहाँले अहिलेको तरलता लगायत अन्य समस्याले मूल्य वृद्धि बढ्ने देखिएको बताउनुभयो। विगतमा पनि अर्थतन्त्रका सूचक अहिलेको जस्तै हुने गरेको उल्लेख गर्दै नेपालले अहिलेको मुख्य समस्या भनेको विदेशी मुद्रा सञ्चित घट्नु रहेको उल्लेख गर्नुभयो। यस्तै पूर्व गभर्नर नेपालले अहिलेको अर्थतन्त्रको अवस्थाले सरकारले लिएको 7% आर्थिक वृद्धि हासिल गर्न ठूलो चुनौती रहेको समेत बताउनुभयो। बजारमा लगानी योग्य रकम अर्थात् तरलता अभाव बढ्दै गएपछि नेपाल राष्ट्र बैंकले आयातका लागि प्रयोग हुने चालु पुँजी कर्जामा कडाई गर्ने तयारी गरेको छ। उच्च आयात भई वैदेशिक मुद्रा सञ्चित र शोधानान्तर स्थितिमा दबाव बढ्दै गएपछि राष्ट्र बैंकले चालु पुँजी कर्जा लगानी सम्बन्धी मार्ग निर्देशन मार्फत यसमा कडाई गर्न लागेको हो। राष्ट्र बैंकले आइतबार चालु पुँजी कर्जा सम्बन्धी मार्ग निर्देशन 2078 को मस्यौदा सार्वजनिक गर्दै सरकारवालाहरूसँग सुझाव मागेको छ। चालु पुँजी कर्जाको सीमा निर्धारण तथा अनुगमनमा एकरूपता कायम गर्ने, कर्जा स्वीकृति प्रक्रिया एवं कर्जाको उपयोगलाई पारदर्शी बनाउने र कर्जा सदुपयोगिता हेर्ने आधारभूत पद्धति विकास गर्नका लागि समेत मार्गदर्शन जारी गर्न लागि राष्ट्र बैंकले जनाएको छ। मार्ग निर्देशनको मस्यौदामा बैंक तथा वित्तीय संस्थाहरूले कर्जा लगानी गर्दा वार्षिक अनुमानित कारोबार बिक्रीको अधिकतम 20% हुन आउने रकमसम्म मात्र कुल चालु पुँजी कर्जाको सीमा कायम गर्नुपर्ने उल्लेख छ। त्यस्तै स्थायी चालु पुँजीका लागि भने कम्तीमा 5 वर्षको आवधिक प्रकृतिको कर्जा प्रदान गर्नुपर्नेछ। तर यसका लागि 5 वर्षको अनुमानित वित्तीय विवरण र कम्तीमा 3 वर्षको लेखा परीक्षण भएको विवरणको विश्लेषण गरी बैंकको आफ्नै चालु पुँजी कर्जा सम्बन्धी नीति बमोजिम गर्नुपर्नेछ। 3 वर्ष पुरानो भएका कम्पनीहरूले भने आफ्नो चालु पुँजी कर्जा सम्बन्धी नीति बमोजिम नै सीमा निर्धारण गर्न सक्ने प्रावधान प्रस्ताव गरिएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाको चालु पुँजी कर्जा सम्बन्धी व्यवस्थाले कर्जा सुरक्षणका लागि आवश्यक पर्ने चल सम्पत्तिको मात्रा तथा मार्जिन समेत स्पष्ट खुलाउनु पर्नेछ। चालु पुँजीको लागि अचल सम्पत्तिको सुरक्षण अनिवार्य नभए पनि बैंकहरूले प्रत्येक 3 महिनामा चालु पुँजी कर्जाको अनुगमन तथा व्यवस्थापन गर्नुपर्ने प्रावधान प्रस्ताव गरिएको छ। मौजातमा रहेको सामानको भौतिक निरीक्षण गर्दा कर्जा दुरुपयोग भएको पाइएमा कर्जालाई खराब वर्गमा वर्गीकरण गरी 100% कर्जा नोक्सानी व्यवस्था कायम गरी असुली गर्ने व्यवस्था समेत मस्यौदामा प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्षको कार्तिकसम्ममा बैंकहरूले चालु पुँजीमा 9 खर्ब 31 अर्ब रुपैयाँ ऋण लगानी गरेका छन्। पछिल्लो एक साता निरन्तर रूपमा बढेको शेयर बजार मापक नेप्से परिसूचकमा सोमबार ब्रेक लागेको छ। सोमबार नेप्से परिसूचकमा भारी अङ्कले गिरावट आएको छ। पछिल्लो 3 महिनादेखि निरन्तर ओह्रालो लागेको शेयर बजार पछिल्लो एक साता निरन्तर रूपमा बढेको थियो। तर सोमबार नेप्से परिसूचक 69.77 अङ्कले गिरावट आएर 2521.66 अङ्कमा झरेको छ। सोमबार नेप्से परिसूचक घटे पनि कारोबार रकम र शेयर संख्या दुवै बढेको छ। दिनभर कुल 238 कम्पनीको 1,02,92,000 किता शेयर 5 अर्ब 60 करोड 74 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। आज नेप्से परिसूचक ओह्रालो लागे पनि कारोबार रकम भने वृद्धि भएको छ। अघिल्लो दिन नेप्से परिसूचक उच्च अङ्कले बढ्दा 86 लाख किता शेयर 5 अर्ब 17 करोड 32 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज कारोबारमा आएका 27वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 200वटा कम्पनीको शेयर मूल्य घटेको छ। 10वटा कम्पनीको शेयर मूल्य भने स्थिर रहेको छ। यस दिन सबै समूहको परिसूचक राताम्य भएका छन्, जसमध्ये निर्जीवन बीमा समूहको परिसूचक भने सबैभन्दा बढी 5.15% घटेको छ। अन्य समूहको परिसूचक 4.5% भन्दा बढीले घटेको छ। विकास बैंक, जलविद्युत, वित्त र लगानी समूहको परिसूचक 3% भन्दा बढीले घटेको छ। लघुवित्त र व्यापार, बैंकिङ, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन र जीवन बीमा समूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। आज गोर्खाज फाइनान्स र मध्य भोटे विद्युत कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ।
कारोबार रकमका आधारमा 30 करोड 60 लाख रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री गरेर नोबेल बैंक शीर्ष स्थानमा रहेको छ भने शिवम सिमेन्ट्स नेपाल लाइफ हिमालयन डिस्टिलरीको 21 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। नेपाल प्रहरीले यो आर्थिक वर्षको पहिलो 5 महिनामा मुलुकभर 1326 वटा सीसी क्यामेरा जडान गरेको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्त बहादुर कुँवरले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 1326 वटा सीसी क्यामेरा देशभर जडान भएको जानकारी दिनुभएको हो। उहाँले काठमाडौँ उपत्यकालाई सेफ भ्याली बनाउन 145 वटा सीसीटीभी जडान गर्न 4 करोड 40 लाख रुपैयाँ विनियोजन भई मूल्याङ्कनको प्रक्रियामा गएको समेत जानकारी दिनुभयो। कुँवरले उपत्यकाका विभिन्न स्थानमा रहेको 33 वटा ट्राफिक लाइट मर्मत र अन्य 37 स्थानहरूमा ट्राफिक लाइट जडान गर्ने कार्यलाई अगाडि बढाइएको समेत जानकारी दिनुभयो। यो आर्थिक वर्षको पहिलो 5 महिनामा 1326 वटा सीसी क्यामेराहरू देशभर जडान भएको अवस्था छ र समग्र रूपमा शान्ति सुरक्षा कायम गरी अपराध अनुसन्धान गर्ने नियन्त्रण गर्ने सन्दर्भमा सानो स्रोतले धानेसम्म बजेट विनियोजित बजेटबाट धानेसम्म र नागरिकहरू समेतै परिचालन गरेर सहभागी गराएर प्रविधि मन्त्री चाहिँ वातावरण बनाउने सन्दर्भमा प्रहरी जलपथ प्रहरी र ट्राफिक प्रहरी लागिरहेको अवस्था छ। त्यसै गरेर अहिले महानगरीय प्रहरीकाले यो आर्थिक वर्षमै सीसीटीभीको कुरा जुन उपत्यकालाई सेफ भ्याली बनाउने सन्दर्भमा 145 वटा सीसीटीभी जडान गर्ने प्रयोजनको लागि 4 करोड 40 लाख रुपियाँ विनियोजन भई यो चाहिँ ई-बिलिङ मार्फत मूल्याङ्कनको प्रक्रियामा गइरहेको कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरेर अब यहाँलाई थाहा छ ट्राफिक लाइट अब धात्री संस्था अथवा सरकारको सहयोग अथवा विदेशी सहयोगबाट नेपाल मुख्यतः भ्यालीमा थियो, त्यो चाहिँ कामयाबी हुन सकेको अवस्था थिएन। त्यसलाई चाहिँ अब जापान सरकार सहयोगमा स्थापना भएको 33 वटा स्थानहरूको चाहिँ ट्राफिक लाइटलाई मर्मत गर्ने र पैदल यात्रु लाइट 8 स्थानमा जडान भएको त्यसलाई पनि मर्मत गर्ने र अन्य 37 स्थानहरूमा ट्राफिक लाइट जोड्ने र एउटा पैदल यात्रु लाइट जुन टिचिङ हस्पिटल नजिक छ यसलाई चाहिँ अपडेट गर्ने कुराहरू भइरहेको अवस्था छ। यसलाई महानगरीय ट्राफिक प्रहरी महाशाखाले नागरिक र सम्बन्धित संस्थाहरूको सार्वजनिक उत्तरदायित्व अन्तर्गत चाहिँ यो कामहरूलाई गति दिइरहेको अवस्था छ। यस्तै प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवरले सुरक्षाकर्मीहरूले नै आत्महत्या गरिरहेको कारणलाई सम्बोधन गर्ने गरी विस्तृत अध्ययन गरिने समेत बताउनु भएको छ। उहाँले विगत 5 वर्ष यताको जानकारीमा 13-14 जना विभिन्न तहका सुरक्षाकर्मीहरूले आत्महत्या गरिसकेको र अधिकांश सुरक्षाकर्मीहरूको आत्महत्याको कारण डिप्रेसन रहेको बताउनुभयो। प्रवक्ता कुँवरले यस विषयलाई समाधान र सम्बोधन गर्न प्रहरीले मात्रै नसक्ने भएकाले केन्द्रीय सरकारदेखि प्रदेश र स्थानीय सरकारहरूको सहकार्यमा कारण खोजेर समस्या समाधान गर्नुपर्ने बताउनुभयो। सांसदहरूले भिजिट भिसामा विदेश जान कडाई गर्न सरकारलाई आग्रह गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले भिजिट भिसामा विदेश जाने र उतै बस्ने प्रचलन बढ्दा नेपालीहरूले दुःख पाउने गरेको भन्दै भिजिट भिसामा कडाई गर्न आग्रह गरेका हुन्। सांसदहरूले भिजिट भिसाको आवरणमा मानव तस्करीका घटना बढ्दै गएको पनि बताएका छन्। बैठकमा समितिका सदस्य रामेश्वर राय यादवले भिजिट भिसालाई व्यवस्थित गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा जान सहज नहुँदा भिजिट भिसाको नाममा अवैध बाटो हुँदै विदेश जानेको संख्या बढेको बताउँदै कानुन निर्माण गरेर भए पनि कडाई गर्नुपर्ने बताउनुभयो। सांसद यादवले दक्ष कामदार मात्र रोजगारीका लागि विदेश पठाउनु पर्नेमा समेत जोड दिनुभयो। निर्देशन एकातिर, मन्त्रालयको भूमिका एकातिर र त्यो काममा लगाउने त्यो पक्ष जुन छ त्यो र जाने पक्षहरूको बिचमा कोअर्डिनेसन नभएको कारणबाट विभिन्न चोर बाटोबाट जाने गरेको यो भिजिट भिसाको नाउँमा वा अन्य भिसाको नाउँमा जाने र कानुनी यो व्यवस्थापन राम्रोसँग नभएको कारणबाट नेपाली कामदारहरूले दुःख पाउने अवस्था रहेको मैले महसुस गरेँ। त्यसैले यसलाई समितिको निर्देशन र विद्यमान कानुनहरूको बिचमा एउटा तारतम्य मिलाएर हामीले यसलाई सहज ढङ्गले अगाडि कसरी बढाउने ततापट्टि हामी र सरकार सबै पक्ष मिलेर अगाडि सहज गर्नुपर्छ भन्ने मेरो धारणा हो।
हामी नेपाली कामदारहरूलाई कुन काममा जाने हो त्यसको पूर्व जानकारी हुनुपर्ने र त्यसको त्यति मात्रै होइन त्यो विषयमा पोख्त ट्रेनिङको सुविधा वा ट्रेनिङको व्यवस्थापन गरेर स्किल म्यान पावरको रूपमा मात्रै पठाउने व्यवस्था गरौँ। बैठकमा समितिका अर्का सदस्य अमृता देवी अग्रहरीले पनि योग्य नागरिक मात्र वैदेशिक रोजगारीमा जाने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कामदारहरू पठाउँदा भाषा तथा कामको परीक्षण अनिवार्य गर्नुपर्ने पनि बताउनुभयो। कमसेकम हाम्रो नागरिक योग्य हुनु पर्यो, योग्य भएर नै चाहिँ जानु देश हुन्छ। त्यसको लागि हाम्रो नेपाल सरकार या हाम्रो चाहिँ मन्त्रालयले श्रम मन्त्रालयले के गरिरहेको छ, के प्रशिक्षण दिइरहेको छ। उनीहरूको भाषाको पनि अभाव हुन्छ, थुप्रै अभाव त्यो अर्को देशमा गएर हुन्छ। त्यसको लागि कमसेकम धेरै नभए 1.5 महिना या 3 महिना कोसिस गरे पनि हुन्छ। अलिकता योग्य बनाएर पठाइदिए राम्रो हुन्छ। यता बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले पनि क्षमतावान कामदार पठाउन नसक्दा वैदेशिक रोजगारको व्यवसाय नै धरापमा परेको बताउनु भएको छ। उहाँले स्वदेशमा रोजगारी सिर्जना गर्न नसके वैदेशिक रोजगारीलाई नै प्रश्रय दिनुपर्ने स्पष्ट पार्दै व्यवसायिक कामदारलाई मात्रै रोजगारीका लागि पठाउनु पर्ने बताउनुभयो। सचिव अर्यालले मन्त्रालयले 7 प्रदेशमा ट्रेनिङ सेन्टर सञ्चालन गर्न लागेको पनि समितिलाई जानकारी दिनुभयो। हामीले स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्ने हो भने वैदेशिक रोजगारीलाई नै हामीले चाहिँ नि प्रश्रय दिनुपर्छ र क्यापेबल मेन पावर चाहिँ हामीले पठाउनुपर्छ, प्रोफेसनल मेन पावर पठाउनुपर्छ। डाक्टर, इन्जिनियर तयार गरेर, नर्सहरू तयार गरेर, सिकर्मी, डकर्मी 3 महिना, 6 महिना, 2 महिनाको तालिमहरू दिएर हामीले पठाउनुपर्छ। यहाँ त हजुर कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ नि हामीले प्लम्बर भनेर चाहिँ नि यसो 2 दिन एउटा कसैले सर्टिफिकेट बनाएर पठाइदिन्छौँ, उहाँ त्यो डिमान्ड गर्ने कम्पनीले प्लम्बरै भनेर वेट गरेर हुन्छ, तर त्यहाँ काम गर्दाखेरि उसले काम गर्न त्यो सक्दैन त्यसले हैन। अनि त्यसपछि त्यसले स्यालेरी घट्छ, त्यो अर्को ठाउँमा काम गर्छ हैन। अनि त्यसपछि त्यसले डिप्रेसन हुन्छ। अनि त्यो खालको परिस्थिति पनि भएको हुनाले हामी मन्त्रालयले चाहिँ अब 7 प्रदेशमा ट्रेनिङ सेन्टरहरू इस्टाब्लिस गर्नुपर्छ भनेर त्यो हिसाबमा पनि हामी लागिरहेका छौँ। सचिव अर्यालले भिजिट भिसालाई व्यवस्थित गर्न गृह मन्त्रालय, अध्यागमन, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, पर्यटन, श्रम मन्त्रालय लगायतका उच्च पदाधिकारीहरू बसेर देखिएका विकृति र विसङ्गति हटाउनु पर्ने बताउनुभयो। त्यसका लागि समितिले अग्रसरता लिनुपर्ने समेत उहाँले बताउनुभयो। विश्व सरसफाई अभियन्ताहरूले 1 महिने रानीपोखरी सरसफाई अभियान सुरु गरेका छन्। पुष 4 गतेदेखि माघ 4 गतेसम्म अभियन्ताहरूले 1 महिने रानीपोखरी सरसफाई अभियान सुरु गरेका हुन्। रानीपोखरी, भोटाहिटी, महेन्द्र शालिक र जमलचोक वरपरका क्षेत्रमा अभियन्ताहरूले दिनको 3 पटकसम्म सरसफाई कार्यक्रम सञ्चालन गरिएको विश्व सरसफाई अभियन्ता राजमान मानवले जानकारी दिनुभयो। यो 1 महिना पुष 4 गतेदेखि माघ 4 गतेसम्म काठमाडौँ उपत्यका सफाई अभियान समूहको समन्वयमा नेवालाहनाको सहभागितामा अहिले चाहिँ 4 गतेदेखि माघ 4 गतेसम्म, पुष 4 देखि माघ 4 सम्म चाहिँ बिहान 6 बजेदेखि 9 बजेसम्म हामी 10-12 जनालाई बढार्ने। त्यसपछि फेरि हामी चाहिँ 11 बजेदेखि 4 बजेसम्म चाहिँ अभियन्ताहरूले यो बटुवाहरूले कुनै ठाउँमा फोहोर फालेको देख्यो भने फोहोर टिपेर उहाँहरूलाई बिन्ती गर्ने, अबदेखि यसरी समाजमा फोहोर नगरौँ। सफा भनेको यो बढारेर मात्र हुने होइन, फोहोर नगरेको खण्डमा हुने भएको कारणले फोहोर नगरौँ अभियान यो 4 बजेसम्म चल्छ। त्यसपछि फेरि हामी राति चाहिँ 8 बजेदेखि 11 बजेसम्म हामी 12-13 जना भलिन्टियरहरूले यसरी नै यो रानीपोखरीको वरिपरि यो हाम्रो चाहिँ जमल चोक, महेन्द्र शालिक, तपाईँको बागबजार चोक र भटाइटी चोकको वरिपरिको पेटी र बाटोहरूमा सधैँ चाहिँ हामी चाहिँ 1 महिना चाहिँ सफा गर्ने, दिनको 3 पटक सफा गर्ने अभियान। अभियन्ता मानवले काठमाडौँमा यति धेरै अव्यवस्थित र फोहोर कसरी भयो भन्ने बारेमा छलफल गरेर सरसफाईका कार्यक्रमलाई अघि बढाउनु पर्ने पनि बताउनुभयो। यता काठमाडौँ महानगरपालिकाले रानीपोखरी सर्वसाधारणका लागि खुल्ला गर्ने तयारी गरेको छ। केही साना संरचनाको निर्माणको काम सम्पन्न भएपछि खुल्ला गर्ने बताइएको छ। रानीपोखरी आसपासको क्षेत्रमा भइरहेको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। रानीपोखरी प्रवेशद्वार, टिकट काउन्टर तथा शौचालयको निर्माण कार्य भइरहेको छ। रानीपोखरी प्रवेशका लागि जमल क्षेत्रमा प्रवेशद्वारसँगै फलैँचाको पनि निर्माण कार्य भइरहेको छ। यस्तै शान्ति बाटिका क्षेत्रमा गोलघर सहितका फलैँचाहरूको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मात्रै नभएर अनियमितता गरेर कमाएको सम्पत्तिको छानबिन गर्न माग गर्दै आन्दोलन जारी राख्ने बताउनु भएको छ।
सोमबार पनि सर्वोच्च अदालत परिसरमा बारले गरेको आन्दोलनलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले अब प्रधान न्यायाधीश जबराको राजीनामा माग मात्रै नभएर अनियमितता गरेर कमाएको सम्पत्तिको छानबिन गर्नुपर्ने माग राखेर आन्दोलन जारी राख्ने बताउनु भएको हो। अध्यक्ष श्रेष्ठले बिचौलियाको संरक्षक नै प्रधान न्यायाधीश जबरा भएको आरोप लगाउँदै उहाँको साथै नातेदार बिचौलिया न्यायाधीशहरूको समेत सम्पत्ति छानबिन गर्नुपर्ने बताउनु भयो। भ्रष्टाचार जो बिचौलियाको आधारमा नियुक्त भएका व्यक्तिहरू कोही छन् भने, बिचौलियासँग साथमा लागेका व्यक्तिहरू छन् भने उनीहरूको कारणबाट पनि भ्रष्टाचार कायमी रहिराखेको हुन सक्दछ। त्यसको रक्षकको रूपमा रहेको अर्थात् सुधारमा बाधकको रूपमा रहेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमन अति अनिवार्य छ र उहाँको सम्बन्धमा अब बहिर्गमन मात्र होइन, उहाँ लगायतका बिचौलियाहरूले भ्रष्टाचार न्याय किनबेचको आधारमा जो कमाएका छन् त्यस किसिमको सम्पत्तिहरू कहाँ कति छन् के छन् भन्ने कुरा नागरिक समाजले पनि, नागरिक आन्दोलनले पनि अब चोलेन्द्र शमशेर र उसका नातेदारहरू अनि उसका बिचौलिया न्यायाधीशहरू अरू बिचौलिया व्यक्तिहरू जो छन् उनीहरूको सम्पत्ति छानबिनको लागि हिजो मात्रै नागरिक समाजले हाम्रो डाक्टर गोविन्द केसीको लिडरसिपमा हिजो उजुरी दर्ता भइसकेको छ र सम्पत्ति शुद्धिकरणको तर्फबाट माध्यमबाट पनि यो छानबिन हुन सक्दछ। त्यसकाले सुरुवात भएको छ। प्रधान न्यायाधीश जबराको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरू सहित कानुन व्यवसायीहरूले कार्तिक 14 गतेदेखि हातमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गर्दै आएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले निजी क्षेत्रको समस्या समाधान गर्न तदारुकता नदेखाएको एफएनसीसीआईका अध्यक्ष गोल्छाको आरोप। मुलुकभित्र लगानीको वातावरण सिर्जना गर्न 14वटा कानुन बाधक रहेको उल्लेख। गभर्नर अधिकारीले बैंकको लिभरेज रेसियोको कुरा उठाउनु बेमौसमी बाजा भएको पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको टिप्पणी। राजनीतिक दबाव आएको हुन सक्ने आशंका। र भिजिट भिसाको आवरणमा मानव तस्करी भइरहेको भन्दै कडाई गर्न सरकारलाई सांसदहरूको आग्रह। वैदेशिक रोजगारीमा जानु अघि तालिम अनिवार्य लिनुपर्ने व्यवस्था गर्न माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।